एक शताब्दीको संसारका विश्वविद्यालय उनको ऱ्याङ्किङ वर्ल्ड वर्ल्ड ऱ्याङ्किङ ग्लोबल ऱ्याङ्किङलाई हेर्ने हो भने हाम्रा नेपालका विश्वविद्यालयहरू त्यो रेन्जमा पुगेकै छैन त्यो हामी सबैले कुनै हिस्किचडै स्वीकार गर्नुपर्छ नम्बर वान अहिले संसारमा तपाईँको सत्ताइस अट्ठाइसदेखि लिएर चालिस हजार हायर एजुकेसन त्यो युनिभर्सिटी मात्रै तपाईँको अट्ठाइस हजार जति छन् अब हाम्रो नेपालको युनिभर्सिटी ऱ्याङ्किङ गऱ्यो भने त लाजमर्दो छ बाह्र तेह्र हजारको ऱ्याङ्किङमा गयो भने हामी कहिले पाँच हजार आउने कहिले चार हजार कहिले एक हजारभित्र आउने हाम्रो नेपालका युनिभर्सिटीहरू इन टर्म्स अफ भर्ना र साइजको हिसाबले कुनै ऱ्याङ्किङमा आउलान् तर एकाडेमी एक्सिलेन्सी रिसर्च इनोभेसन प्याटर्न राई लिनेमा छैन तिनवटा चिज चाहिने रहेछ एउटा लक्ष्मी सरस्वती अर्को चाहिँ तपाईँको के भन्दाखेरि काली लक्ष्मी भनेको धन सरस्वती भनेको विद्या काली भनेको पावर शक्ति होइन तर तिनवटा एक ठाउँ ठाउँमा भने त्यति सजिलो चाहिँ रहेनछ विदेशमा सरस्वती सबैभन्दा राम्रो भयो भने उसको अगाडि लक्ष्मी रहेछ तर हाम्रो देशमा ठ्याक्कै उल्टु उल्टु उल्ट जस्तो लाग्छ मलाई यहाँ चाहिँ सरस्वती भएका मान्छेहरूलाई पिकअप गर्ने चलन अलिक कम छ अब मूर्ति चोर्ने अब छोरी बहिनी चेलीबेटी बेच्ने अनि आएर चाहिँ हुँदा नहुँदा अपराध गरेर पैसा चाहिँ कमाउने नै होइन लक्ष्मी चाहिँ कमाउने अनि लक्ष्मी दिएर सरस्वती किन्नेछ कि हाम्रो नेपालमा यो चाहिँ हुनुहुन्थ्यो भने लक्ष्मी दिएर सरस्वती किन्ने कुरा बन्द गर्नुपर्छ दर्शकवैन्द नमस्कार हामीसँग एडिटक हामी भनिरहन्छौँ अक्सर तर एडी सञ्जालद्वारा प्रायोजित या हामीले जुन कार्यक्रम उत्पादन गर्दै आइरहेका छौँ बिल्कुल हामी सधैँ एडुटक या एजुकेसनसँग मात्रै कुरा अवश्य पनि गर्छौँ तर एजुकेसनमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूको बारेमा पनि उहाँहरूको जीवन के हो कसरी जिइरहनु भएको छ उहाँका उद्देश्यहरू के हुन् यी विभिन्न विषयमा हामी छलफल गरिरहेका हुन्छौँ सो दिस इज आवर सेकेन्ड एपिसोड द क्याजुअल कन्भर्सेसन विथ म कोसँग छु म यहाँहरूलाई भन्छु नै डेफिनेटली सो एडी सञ्जाल र हिडियो पत्रद्वारा आयोजित यो कार्यक्रम हामी युट्युबबाट लाइभ आउँछौँ र यहाँले प्रिमियर गरिरहेका हुन्छौँ इफ यु हेभ एनिथिङ टु आस्क अस यहाँले कमेन्टमा राख्न सक्नुहुन्छ डेफिनेटली त्यो कुरा पनि भनिहालौँ र हाम्रो च्यानल सब्सक्राइब पनि गर्नु होला सो आज शिक्षासँग सम्बन्धित हामी पहिलो कुरा वेयर आर टी यु त्रिभुवन विश्वविद्यालयको एउटा वनको सानो एउटा कुनामा छौँ यतिखेर र रा। हामीसँग हुनुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह सर हुनुहुन्छ सो उहाँसँग म आज उहाँको जीवनका बारेमा केही कुराहरू केलाउने कोसिस गर्छु वी आर नट टकिङ मच अबाउट एजुकेसन डेफिनेटली एजुकेसनमा हुनुहुन्छ केही कुरा त आउँछ नै तर एजुकेसनभन्दा अलिकति बाहिर रहेर उहाँको जीवनका बारेमा हामी धेरै कुरा बुझ्न कोसिस गर्दैछौँ सर स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आराम हुनुहुन्छ ठिक छु ठिक छु सो यस डेफिनेटली हामी अस्ति तिन चार घन्टा यहाँसम्म बसेर गफ गरिसकेपछि आई रियलाइज आई सुड रियली टक अबाउट युर लाइफ कसैले अगाडि जान चाहनु भइरहेछ भने सर अब सुरु गरौँ अहिले अलिकति एउटा दुइटा क्वेसन त डेफिनेटली युर इन्टु अहिले मध्यपश्चिम विश्वविद्यालयमा भइरहनु भएको हिसाबले पनि अहिलेको अवस्था के छ सर त्यहाँको अब अहिले एक्जाम चलिरहेको छ अब स्मुथली एक्जाम छ विद्यार्थीहरूका समस्या समाधान भएको छ सबै स्टाफहरू सर म्याडमहरू मेरो पदाधिकारी जम्मै हिडिन डाइरेक्टरदेखि क्याम्पसहरू सबै एक्जाममा लागिरहेछन् र दसैँभन्दा अगाडि एक्जाम सिद्धाँछौँ हाम्रो एकाडेमिक क्यालेन्डर चाहिँ लस हुन्न अब हजुर सर यो यो बिचमा अलिकति यो जति घटनाहरू घटेर आउँदै गरे होइन यहाँका आवाजहरू यहाँले भनेअनुसार आवाजै अर्को बनाएर पनि विभिन्न मिडियामा राख्यो उहाँको मृत्यु भयो भन्नेसम्म पनि त्यो स्ट्याम्पहरू सबै चोरी भएर पनि भयो र म सम्झन्छु एक वर्ष अगाडि हामीले लिएको इन्टरभ्यूमा यहाँको जुन एनर्जी थियो डे स्टिल हेभ द्याट एनर्जी अर के death, रहा। okay. रहा मीशन मीशन के छ सर त्यो त्यो बारेमा स्टिल माई डेथ त्यो इनर्जी मसँग भइरहन्छ र इनर्जी हुनुको पछाडि एउटा मिसन हो मिसन तपाईँको रह्यो भने जस्तो सुकै समस्याको बिचमा पनि इनर्जी रहन्छ एउटा कुरा दोस्रो कुरा तपाईँसँग अनेस्टी र क्रेडिबिलिटी भयो भने के गर्छु भन्ने आत्माले तपाईँलाई त्यो उत्साह दिँदैछ त्यो इनर्जी चाहिँ मेन्टेन गर्दैछ तर तपाईँको आत्माभित्र खराब छ चिज कसैले थाहा पाएन मैले खत्तम हुन्छु भने त इनर्जी आफै लस हुँदैछ त्यसैले मैले अहिलेसम्म आफूलाई हेर्दा आत्माबाट गल्ती गरेँ जस्तो लाग्दैन त्यसैले मेरो इनर्जी मर्ने सम्भावना म देख्दिनँ हजुर सर अब अलिकति बाल्यकालको <coughs> कुरा गरौँ न बाल्यकाल कहाँबाट यहाँ जन्म कहाँ भयो त्यो बाल्यकालको आफ्नो शिक्षा दीक्षा कस्तो थियो फ्यामिली अलिकति त्यो त्यो बारेमा कुरा बुझ्नु अब म त्यतिखेरको कर्णाली अञ्चल भनिन्थ्यो अहिले त कर्णाली प्रदेश भयो कर्णाली अञ्चलको Uh, म जन्मेको त्यतिखेर जुम्ला जिल्ला हो तर पछि दुई हजार चौतिस सालपछि कालीकोट जिल्ला नयाँ बन्यो र जुम्लाको पूर्व भागलाई जुम्लामा गाभेर त्यतिखेर तिब्रीकोट भनिन्थ्यो तिब्रिकोटले जुम्ला गाभेर जुम्लाको पश्चिम भागलाई कालीकोट नयाँ जिल्ला बनायो अब, अब म अहिले कालीकोट नेपालको अहिले त सतहत्तर जिल्ला छन् त्यसमा म कालीकोट जिल्लाको त्यतिखेर ओदा गाउँपालिका वार्ड नम्बर आठ अहिले चाहिँ महाभै गाउँपालिका त्यतिखेर गाउँ विकास समिति भन्ने हुन्थ्यो अहिले गाउँपालिका वार्ड नम्बर चार दिल्लीकोटमा म जन्मेको दुई हजार बाइस सालमा असार तिन गते आइतबारको दिन जन्मेको र अब मेरो घरको कुरा गर्ने हो भने हाम्रो बुवा मुवा वास्तवमा किसान हो उहाँहरू पढे लेखेको हुनुहुन्थेन तर नपढे पनि बुवामा म्यान अफ थट हुन्छ नि चिन्तन गर्ने बडो गजबको थियो उहाँले छोराछोरी पर्छ भन्ने त्यो जमानामा प्रयास गर्नुभयो र जृददाले पढाउनु भयो त्यसले गर्दा हामी पाँच भाइ तिनवटा दिजु मध्ये एउटा गत सालको डेथ भयो उहाँको सबभन्दा ठुलो जसले पैँतालिस वर्ष कर्णाली अञ्चल त्यतिखेर अहिले प्रदेशमा पढाएर दीर्घसभा पाएर उहाँको गत साल डेथ भयो अनि हामी चार भाइ छौँ तिन जो अहिले पनि जीवित छौँ र ठुलो परिवार छ र त्यो परिवारमा म सबैभन्दा कान्छो र मैले जिन्दगीको कुरा गर्दा प्राइमेरी स्कुलदेखि लिएर हाई स्कुलसम्म सबै सरकारी हो गाउँमै पढेको स्कुल थिएन त्यतिखेर यस्तै चौरमा पढ्थ्यौँ बस्दाखेरि भुइँमा चाहिँ कहिलेकाहीँ पानीले भिजाउँथ्यो अनि किताब कापी नहुँदाखेरि हामी त्यतिखेर सिलपाटी भन्छौँ ख होइन खरी भन्छ त्यो खरी लिएर आफूले सिलपाटी यहाँमा त्यो अल्लोको डोरीले बाँधेर ठ्याक्कै कानमा हालेर हामी स्कुल जान्थ्यौँ अनि त्यहाँबाट फर्केर आउँथ्यो त्यसमा पढ्थ्यो कहिलेकाहीँ स्कुलमा टप हुँदाखेरि जिल्ला शिक्षाले पेन्सिल र चाहिँ कहिलेकाहीँ कपी पठाउँदा त्यो भयङ्कर ठुलो प्राप्ति जस्तो लाग्थ्यो त्यसले पढ्ने पढ्नेप्रति उत्साह दिन्थ्यो र मैले त्यतिखेर यो रुखको यस्तो रुखहरू छ यसको बोग्राहरू भयो मसी बनाएर अनि त्यसको त्यो निगालो हुन्छ नि त्यसको पेन बनाएर अनि त्यसले लेख्थ्यौँ तर प्रकृतिमा त टेक्नोलोजी थियो नि त्यतिखेर पनि त्यसले गरेर हामीले प्राकृतिक हिसाबले जो अहिले चाहिँ पहाडी काज भन्छौँ नि त्यतिखेर हामीले लेखेर पनि सिक्ने ले ले गर्थ्यौँ अहिले जस्तो अत्याधुनिक थिएन र त्यसै गर्दा मेरो जीवनकाल त्यसरी सुरु भएको म अहिले बोर्डिङ जस्तो यताउति भडेर यो ठाउँमा आएको चाहिँ होइन हजुर सर अब यो अलिकति यहाँको उच्च शिक्षाको बारेमा पनि कुरा गरौँ धेरै अनुभवका कुराहरू मैले मैले सुनिसकेको छु तर मलाई दर्शकहरूले थाहा पाउनु भन्ने पनि लाग्छ उहाँहरूको लागि भए पनि यहाँले अब आफ्नो उच्च शिक्षाको बारेमा पनि अलिकति केही बताइदिनु सर उच्च शिक्षा मैले वास्तवमा एकदेखि सात गाउँमा पढेँ स्कुल थिएन हाई स्कुल त्यसबाट दैलिक जिल्लाको दैलिक जिल्लाको बजार हाई स्कुल त्रिभुवन माध्यमिक विश्वविद्यालय भनिन्थ्यो व्यवसायिक हुन्थ्यो भोकेसनल भनेर त्यो ठाउँमा आएर पढ्यो त्यतिखेर दुई हजार जति विद्यार्थी थिएँ अनि म चौतिस पैँतिस पैँतिस छत्तिस सैँतिस तेत्तिसदेखि पछि आएर चौतिस पैँतिस छत्तिस गरेर सैँतिसमा मैले एसएलसी दिएँ तिनपल्ट त्यहाँ बस्दाखेरि दुई हजार विद्यार्थीमा मैले आठ नौ दसमा पनि एकदेखि सातसम्म एकदेखि पाँचसम्म गाउँमा वास्तवमा भन्यो भने मैले पढेँ त्यहाँ टप गरेँ अनि छ र सातमा त्यतिखेर दादाहरू बरु स्थिति गाह्रो थियो त्यतिखेर पोलिटिकल प्रेसरले सबै दाइ चारवटा दाइ एउटा बुवालाई जेलमा जानु पऱ्यो म एक्लै थिएँ बरू दर्दनाक अवस्था थियो त्यतिखेर हामी डेमोक्रेसीलाई लडेको भनौँ न अहिले गर्दाखेरि गाह्रो थियो त्यतिखेर अनि त्यसपछि दादाहरू आठ नौ महिना जेलबाट आएपछि अनि म बल्ल एक वर्ष त मैले गाउँमा आफै पढेँ पछि दैलेखमा आएर आठ कक्षा पढेँ आठ कक्षामा पढ्दा र आठ नौ दसमा पनि मैले त्यहाँ टप गरेँ अनि जिल्ला नै टप भयो अनि दुई हजार सैँतिस सालमा दुई सय छप्पन्नजनालाई हामीले दैलेबाट एसएलसी दिउँ त्यतिखेर एकजना म मात्रै पाँच दुई सय पचपन्नजना फेल हुनुभयो त्यस्तो थियो त्यति स्टिक थियो अहिलेको भन्दा शिक्षा राम्रो थियो अहिले शिक्षाको स्पिड त बढेको छ केही ठाउँमा यसको क्वालिटीको बिचमा ठुलो क्वेसन आएको छ त्यसपछि मैले त्यहाँबाट अनि काठमाडौँ सिधै आएँ काठमाडौँ आउँदाखेरि मलाई काठमाडौँ आउँदाखेरि गाह्रो थियो म त्यहाँबाट हिँडेर दैलेखबाट हिँडेर तपाईँको छुनचुपीको एक दिन खुट्टामा फोका त्यतिखेर अनि म नेपालमा जाँ नेपालमा जाँदा एकैछिन इन्डियामा गएर रुपडिया त्यतिखेर पूर्व पछि राजमार्ग थिएन इन्डियामा एक राति ट्रेन चढेर चाहिँ मेरो नौ तिनियाँ निस्केर भैरवाबाट अनि काठमाडौँ आइयो काठमाडौँ दौडेपछि आएर भोलिपल्ट मात्र टाइम थियो अनि त्यतिखेरको अमृत साइन्स क्याम्पस साह्रै प्रख्यात थियो त्यतिखेर अहिले जस्तो प्राइभेट थिएनन् होइन त्यहाँ आएपछि अनि मैले एस त्यहाँ आइएससीमा मैले भर्नालाई अप्लाई गरेँ पछि नाम निस्क्यो आइएससी मैले हस्पिटलमा पढेँ बिएससी हस्पिटलमा पढेँ त्यहाँ पनि मेरो राम्रो एक्सिडेन्ट भयो त्यही बिचमा तपाईँलाई भनिदियो भने शिक्षाले शिक्षा मन्त्रालय त्यतिखेर केशवर मनाएको थियो उहिले बिबिए बिबिएससी एनएच भनेर युएनको सिट चाहिँ तपाईँको थियो त्यसमा म सेलेक्सन भएँ तर सेलेक्सन हुँदा पछि मैले फेरि राइन दिएँ नजाने निर्णय गरेँ किनभने म त्यतिखेर केही सोसल एक्टिभिटीमा लागेको थिएँ वास्तवमा जानु पर्थ्यो कि भन्ने लागेको थियो पछि त मैले गइनँ युएनले पनि सम्झा तपाईँ युएनमा यस्तो सिट पाउनु भएको छ पढेर आउनुहोस् राम्रो हुन्छ भन्नुभएको थियो पछि म गइनँ त्यसपछि फेरि अर्को एउटा एमडीमा रसियामा टप गरेँ भाषा पढ्दा मैले जापानिज भाषा के अरे त्यतिखेर फ्रेन्च भाषा रसियन भाषा पढ्थेँ रसियन भाषा दुई वर्ष पढ्दा म टप भएँ एकजना मैले एमडी पाएँ त्यसमा पनि गइनँ त्यसपछि मेरो इच्छा के थियो भने अब मैले डिग्री गरेर त्यसपछि साइन्टिस्ट बन्नुपर्छ भन्ने मेरो इच्छा थियो पछि मैले त्रिभुवन विश्वविद्यालयबाट मैले डिग्री गरेँ त्यसमा फर्स्ट क्लास फर्स्ट भनेपछि अब नेपाली भाषामा अहिले भन्दा गोल्ड मेडल प्राप्त गरेँ त्यसपछि मैले त्यतिखेरै सेन्ट्रल डिपार्टमेन्ट जुलोजी प्राणी शास्त्रमा पढाउनु अवसर पाएँ किनभने पञ्चायतको लागि एउटा नियम रहेछ कि जो टपर छ त्यसलाई पढ्न पाउने सिधै एमएससीले पढाउन दिने त्यो पढेँ त्यसपछि पछि मैले जापानमा छ महिना लागि ला भिजिन प्रोफेसर लगाएँ म भिजिन प्रोफेसर गएर एमाकाथा के अरे युनिभर्सिटी एमाकागाथा युनिभर्सिटी आर्ट्स एन्ड डिजाइनमा छ महिना भिजिट प्रोफेसरहरूमा म गएँ त्यहाँ पढाएँ त्यसमा मैले इथ्नोन बायोलोजी र साउथ एसियाको इन्डिजिनस कल्चर धेरै कुराहरू पढाएँ त्यसपछि म नेपाल फर्किएपछि अनि यहाँ म चाहिँ चाहिनेमा थाइको लागि चाहिँ लगाएको थिएँ त्यसपछि चाहिँ त्यो बिचमा उता जाँदा यहाँ नाम निस्क्यो म फेरि बिचमा दुई हप्ता यहाँ आएँ यहाँ आएपछि मैले नाउँ मेरो चाहिँ चाहिनेमा इन्टरभ्यू भयो मेरो चाहिँ रिटर्नमा नाम निस्केको थियो इन्टरभ्यूमा पनि नाम निस्केर म राम्रोमा नाम निकालेर सेन्ट्रल डिपार्टमेन्ट अफ जुलोजीको केन्द्रीय विभागमा उपपराधहरूमा म सुरु गरेँ त्यसपछि इमिडिएटली एउटा चाहिँ स्कलरसिप जापानको जापान गभर्मेन्टको स्कलरसिप अमेरिकाको फुल ब्राइट जस्तै जापानको मङ्गाका कुसो स्कलरसिपमा मैले अप्लाई गरेर म ग्लोबल सिलेक्सन भएर द युनिभर्सिटी टोकियो तपाईँले देख्नु भएको छ त्यतिखेर यो एसियाको नम्बर वान थियो टेन टप अहिले पनि टेन टप टेन भित्रै पर्छ द युनिभर्सिटी टोकियोबाट मैले पिएचडी गर्ने अवसर पाएँ म त्यहाँ गएँ चार पाँच वर्ष मैले ह्युमन जिनोम त्यसले भनेको नेपालका जनजातिहरूको रोगका विरुद्ध लड्न सक्ने र डिएनए अहिले बुझ्दाखेरि अब मान्छेको उत्पत्तिका विषयमा अपराध अनुसन्धानका विषयमा डिएनएको जो प्रयोग छ त्यसमा मैले अध्ययन गरेँ र त्यो पिएचडी सकेपछि म फेरि ब्याक टु नेपाल आएँ र त्यो बिचमा त्यो बाहेक मेरो अरू शिक्षा भन्नुहुन्छ भने मेरो बिएड इङ्ग्लिस लिङ्गिस्टिक्चरमा पनि छ बिए मेजर इङ्ग्लिसमा पनि छ बिएससी गर्दाखेरि मैले इङ्ग्लिसमा लिने चलाउनु थियो त्योमा पनि गरेँ त्यसपछि एमएससी मैले भनेँ त्यो बाहेक अरू चाहिँ अहिले पिएचडी ह्युमन जिनोम गरेर अब म उपपर्याप्त हुँदै सेकेन्ड क्लासबाट फर्स्ट क्लास सहपर्याप्त सहपर्याप्तबाट प्रतिस्पर्धाबाट फुल प्रोफेसरमा सात आठ वर्ष पहिले भएँ म अहिले सिनियर प्रोफेसर सेन्ट्रे डिपार्टमेन्ट जुलोजी ट्युको अब यही बिचमा मैले मध्यपश्चिम विश्वविद्यालयको उपकुलपतिमा स्पेसियलाइजेसन र क्वालिफिकेसनको आधारले सेलेक्सन हुने भन्ने विज्ञापन आयो गोर्खापत्रमा शिक्षा मन्त्रालयले दियो अनि मलाई त्यसलाई अट्र्याक्सन गऱ्यो किनभने म भिजन म चाहिने म आइडिया मैले चाहिँ प्लानिङ र प्रतिस्पर्धाबाट पर जानुपर्छ भनेर विश्वविद्यालय कहाँ पर्छ भनेर पर संसार घेरिरहेकोले मैले एसियाका धेरै देशहरूमा पढाउने अवसर पाएँ अरू ठाउँमा पढाउने अवसर पाएर मैले त्यसपछि अनि मैले आफ्नो भिजन पेपर लगाएँ एक हप्ताभित्र त्यो भिजो पनिको भी आधारले छ महिनाभित्र त्यत्तिजना थियौँ हुँदै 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 तिनजना भए तिनजनापछि त्यतिरको सम्मानिय प्रधानमन्त्री केपी शर्मा ओलीजीले मलाई मध्यवर्षी विश्वविद्यालय उपकुलपतिमा नियुक्ति गर्नुभयो र अब अहिले एक वर्ष छ महिना भएको छ अब अहिले सरकार परिवर्तन भएको छ यतिखेर मेरो कुलपति सामान्य प्रधानमा शिरवरदेव हुनुहुन्छ र यसरी मैले आफ्नो जीवन उच्च शिक्षालाई मैले यसरी छोटोमा मैले कम्प्लिट गरेँ भन्नुभएको सर यो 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 कुरा गर्दै गर्दाखेरि बिचमा यहाँले जुन स्कलरसिप पाएर बाहिर पढ्न जाने या विभिन्न अवसरहरू आए यहाँले भनि पनि सक्नु भएको छ बाहिर पढाउने कुराहरू पनि हुँदाहुँदै के कुराले ताने सर त्यतिखेर होइन म देशमै बसेर काम गर्नुपर्छ मेरै देशको लागि म सेवा गर्छु भन्ने हिसाबले जुन सोच्नु भएको छ हो हाउट ह्यापन मैले तपाईँलाई फ्रामीले भन्दा म टोकियो युनिभर्सिटीमा मैले त्यहाँबाट पिएचडी गरेँ मेरो ता प्रोफेसर ताका फुमी होइन त्यो सिपा ताका फुमी सर हो उहाँको ता ताकाभूमी सेन्सोले ता मलाई वास्तवमा पिएचडी सकाइदिन बधाई दिनुभयो र उहाँले मलाई अठार महिनाको एसिस्टेन्ट रिसर्चरको रूपमा पोस्ट दिनुभयो तर मैले त्यो चाहिँ स्वीकार गर्न सकिनँ अनि मेरो श्रीमतीलाई उहाँले के खोज्नु भएको छ भने मैले यो दिएपछि खुसीको साथ नन्दले स्वीकार गर्छ होला भन्ने लागेको थियो तर मैले के भने म तुरुन्तै नेपाल फर्किन्छु र यसको प्रति कृतज्ञ छु तर म मेरो देशमा तपाईँले मलाई टेक्नोलोजी दिनुभयो तपाईँले मलाई यत्रो पढाउनु भयो तर म मेरो देशमा जान्छु भने किन भने त्यसको पछि कारण थियो मैले त्यो ढिएनै पर्दा मलाई के लाग्यो भने मेरो देशको एक सौ अहिले त छब्बिसजना जाति त्यतिखेर कति एकानब्बे ब्यानब्बे कति थिए त्यो जनजाति अनि यो पाँच सात हजार मेडिसिन प्लान्ट यो बायोडाइभर्सिटी हेर्दाखेरि त मेरो देश त चाहिँ गोल्ड माइन बायोलोजिकल गोल्ड माइन हुन्छ होइन बायोलोजिकल गोल्ड माइन जस्तो लाग्यो मलाई यति अरबौँ रुपियाँ यो प्रकृतिमा छ ओ बाफ्रे म किन बस्ने जापान हाम्रो देशमा आएर अब यसको चाहिँ ल्याब बनाउनुपर्छ यसबाट अरबौँ रुपियाँ कमाएर भविष्यका युवाहरूले यो ठाउँमा तान्नुपर्छ भनेर मैले दोस्रो दिनमै नेपाल फर्केँ अनि नेपाल फर्केँ मेरो मिसेसलाई भन्थ भन्नुहुन्थ्यो अरे मेरो प्रमस्याले धेरै मान्छेहरू त्यसो विषयमा आउँदा मलाई जब चाहियो भन्छन् जब खायो भन्दा पनि उसले जब खान्न पार्ट टाइम जब गर्दा गर्दैन उसले जाने मलाई पढाउने कुरा छ तपाईँलेदेखिको पैसाले पुग्छ मलाई टेक्नोलोजी सिकाउनुहोस् मात्रै भन्छ यो गजाउको मान्छे छ अहिले जब दिए जब पनि खाने आफ्नो देश जान्छु भन्यो अनि मैले त्यतिखेरको राजदूत अनि केदार भक्त माथि म अत्यन्तै उहाँ सम्मानित मान्छु मैले सम्मान गर्छु पछि त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि हुनुभयो उहाँ एउटा मोरल मान्छे उहाँ एडुकेसनमा म उहाँलाई अत्यन्तै सम्मान गर्छु र मैले अस्ति भिसी भएर जानुभन्दा अगाडि उहाँसँग मैले एक दुई घन्टा सेयरिङ गरेँ अब म जाँदाखेरि मलाई के सल्लाह दिनुहुन्छ भनेर मैले यस्ता मान्छेहरूलाई मैले आइडियल बनाउँछु होइन अनि त्यसैले उहाँसँग मैले भने ल अब के अरे महामेमज्यू तपाईँ त रात दुध हुनुहुन्छ हिजो त सर ट्यूको भिसी हुनुहुन्थ्यो अहिले रात हुनुहुन्छ मैले सकेर म देश जाँदैछु टोकियो युनिभर्सिटी र जापानको विभिन्न ठाउँबाट पिएचडी र पोस्ट गरेकाहरूलाई नेपाल फर्काउनुहोस् उहाँहरू नेपाल फर्कियो भने देश बन्दैन हामी त्यहाँ बस्दा पैसा कमाउँला हामी राम्रो त होला तर देश बन्दैन त्यसैले देश फर्काउनु पर्छ भनेर मलाई आर्थिक हिसाबले यहाँ आउँदा फाइदा त छैन तर मैले पैसा हेरेन मैले जुन ठाउँमा जन्मेँ गाउँमा जन्मेँ किसान छन् मेरो दाजुभाइ दिदीबहिनीहरू अहिले पनि तिनीहरूबाट म यो ठाउँमा आउँदा मैले पुग्दैन भने मैले विदेशमा गएर मात्रै पैसा उहाँहरू पुग्छ भन्ने लागेन एउटा कुरा दोस्रो मलाई के लाग्यो भने यत्रो चाहिनेमा प्राकृतिक स्रोत छ र सिङ्गापुर त्यतिको बनायो होइन सिङ्गापुरको इतिहास हेरेँ मैले अरू पछिल्ला समयमा रोवान्डा र बुरुन्डी जस्ता देश यसपछि रोवान्डा बनेको देख्दा पौल कागामे जस्ता राष्ट्रपति मैले देखेँथेँ भन्ने त रहेछ नि आइडिया भएपछि तर के चाहिँ भनेपछि तपाईँसँग एउटा इथिक्स जान्दैछ तपाईँसँग एउटा क्रेडिबिलिटी जान्दैछ तपाईँको एटिच्युड पोजिटिभ हुनुपर्ने छ मैले यो तिनवटा कुरा मानिसमा चाहिने र त्यसमा अर्को कुरा के अरे भने एमपिएस मोडल भन्ने गर्छु जहिले पनि तपाईँको मेरुटो क्राड भएको मान्छे होइन राम्रो मान्छे अनि उसमा चाहिनेमा प्रागम्याटिजम भएको अनि व्यावहारिक चाहिने नलेज भएको र त्यो परिस्थितिलाई चाहिँ मिलाएर लिन सक्ने र सबैभन्दा महत्त्वपूर्ण अनिष्ट एमपिएस अनिष्ट भएको मान्छे भयो भने तपाईँसँग विल पावर त आउँछ अनि त्यो उइल पारले परिवर्तन हुनसक्छ भन्ने त्यो मनमा राखेर मैले के भने हामी अरूको अगाडि घुँडा टेकेर नतमस्त भएर बस्नुभन्दा बरु अभाव चाहिँ आर्थिक होस् तर नैतिक भएर आफ्नो देश बनाउनुपर्छ भनेर आएको हो किनभने यदि देश बनाइयो भने दाजुभाइ दिदीबहिनी गाउँ सहर सबै धनी भयो भने म पनि धनी हुन्छु होला नि त्यतिखेर मैले एक्लै धनीबाट त छैन आज म एक्लै धनी भएँ भने पनि मेरा सबै दाजुभाइ दिदीबहिनी गरिब छन् मैले कमाए पैसा बाँडेर कोही धनी त हुन्न धनी बनाउने तरिका के रहेछ भने प्राकृतिकमा भएको स्रोत साधनले प्रयोग गर्ने सबै देशलाई धनी बनायो भने हामी पनि धनी हुने रहेछ आज सिङ्गापुर त्यही छ जापान त्यही छ चाइना त्यही छ होइन इन्डिया त बन्दै छ त्यसैले मैले के बुझेँ भने अब म एउटा गरिब ठाउँबाट गरिबको क्षेत्रबाट आयो तर गरिब भनेको व्यक्तिगत हिसाबले हामी गरिब छैनौँ हामी धनी नै छौँ तर हामीलाई गरिब बनाइयो इतिहासमा त्यसैले मैले त्यो प्राकृतिक सौन्दर्यता हेर्दा त्यहाँको प्राकृतिक स्रोत र साधन हेर्दा कर्णाली गरिब छैन सभ्यताको केन्द्र हो त्यसैले मैले यो कुरा बुझेपछि यसलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यताले मेरो भेद आत्मामा कता कता यो कुरा आएपछि म फर्किहाल्छु र साहब यो अलिकति मलाई जीवनलाई अलिकति परिभाषित गर्नुहोस् न हजुरले कसरी देख्नुभयो कसरी भोगिरहनु भएको छ अलिकति जीवन के हो यहाँलाई के लाग्छ जीवन एउटा सङ्घर्ष पनि हो जीवन अनुभव पनि हो जीवन परिस्थितिले उत्पन्न गरेको एउटा रियालिटी पनि हो तपाईँ जुन परिस्थिति र जुन अवस्थामा तपाईँ आउनुहुन्छ त्यो रियालिटी पनि हो त्यसैले मैले जीवनलाई वास्तविकता पनि मान्छु यो सङ्घर्षको परिणाम पनि माग्छु होइन त्यसैले गर्दाखेरि के छ भने तपाईँ जन्मेपछि मर्ने कुरा त कन्फर्म छ निश्चित छ नि अहिलेसम्म न विज्ञान न कसैले या ईश्वर भन्नु ईश्वर मान्नेले या विज्ञान मान्यले दुइटैले हेर्यो भने पनि कसैले पनि मृत्युलाई टार्न सकेको छैन मर्नु त स्वाभाविक छ अब मर्ने कुरा निश्चित छ भने जन्मेको दिन र मृत्युको बिचको एउटा यात्रा हो नि जीवन त्यो यात्रामा तपाईँ जाँदा तपाईँको यात्रा कस्तो गर्ने भन्ने कुरा हो र मैले के सोचेँ भने मेरो यात्रा म जस्तै दुःख पायो जसरी म हिजो त्यहाँबाट जन्मेको ठाउँमा आएँ मैले जीवनमा जति पीडा भोगेँ मेरो जेनेरेसनले मेरो राष्ट्रले त्यो पीडा नभोगोस् भन्ने मेरो जीवनको कल्पना हो हजुर दर्शक ब्रिन् सो हामी वेयर इन अ क्याजुअल कन्भर्सेसन विथ प्रोफेसर डाक्टर नन्दबहादुर सिंह सो हि इज द भाइस चान्सलर टु मिड वेस्टर्न मिड वेस्टर्न युनिभर्सिटी यस् सो विल बी टकिङ अबाउट अलिकति अझै विभिन्न कुराहरू हामी गर्छौँ नै सो स्टेटी हुन्थ्यो दर्शकविन्द वेलकम ब्याक सो हामी वीआर इन अ क्याजुअल कन्भर्सेसन विथ प्रोफेसर डाक्टर नन्दबहादुर सिंह सो भाइस चान्सलर हुनुहुन्छ मैले अघि पनि भने मध्यपश्चिम विश्वविद्यालयको सो हामी उहाँसँग कुरा गर्दैछौँ डाक्टर साहब यहाँलाई स्वागत छ फेरि धन्यवाद फेरि पनि धन्यवाद सर अब यो अलिकति यही जीवनका कुरा गऱ्यौँ हामीले अब यहाँले बिचमा कतै भन्नुभएको थियो यदि मैले पैसा आफूले कमाएँ भने मैले समाजलाई त्यति त्यो हिसाबले समुन्नत बनाउन सक्दिनँ सो so, सबभन्दा राम्रो कुरा चाहिँ के भने समाजकै मान्छेहरूलाई स्किल दिने हो या अनेस्टीका कुरा गर्नुभयो होइन एटिट्युड दिने हो सो त्यो सिकाउनुमा सबभन्दा ठुलो सन्तुष्टि छ भनेर कुरा गरिरहँदाखेरि सर यो पैसा के हो सन्तुष्टि के हो यो दुइटाको तादम्यता कहाँनिर गरेर मिल्छ सर त्यो त्यो कुरा गरौँ अलिकति अब मान्छेहरूले भन्ने गर्ने रहेछन् तिनवटा चिज चाहिने रहेछ एउटा लक्ष्मी सरस्वती अर्को चाहिँ तपाईँको के भन्दाखेरि काली लक्ष्मी भनेको धन सरस्वती भनेको विद्या काली भनेको पावर शक्ति होइन तर तिनटै एक ठाउँमा ल्याउने त्यति सजिलो चाहिँ रहेनछ okay. त्यसैले म के भन्छु भने हाम्रो धर्मशास्त्रीको ज्ञानलाई ध्यान दिएर जाने हो भने तपाईँ इमान्दारपूर्वक सरस्वती लिनुभयो भने विदेशमा सरस्वती सबैभन्दा राम्रो भयो भने उसको अगाडि लक्ष्मी आउने रहेछ किनभने सरस्वती पनि सबभन्दा राम्रो पोजिसन हुन्छ त्यो टपर भयो आ पोस्ट पाँचा। पोस्ट पाँचा। पोस्ट पाँचा। अब उनीहरू चाहिँ एक्सिडेन्ट भयो भने उनीहरूले चाहिँ ठुलो पोस्ट पाउँछ पोस्ट पाउनु विदेशमा उसको चाहिँ चाहिनेमा स्यालेर हुन्छ अनि उसले पैसा कमायो अब लक्ष्मी त आइहाल्यो तर हाम्रो देशमा ठ्याक्कै उल्टो उल्टो जस्तो लाग्छ मलाई यहाँ चाहिँ सरस्वती भएका मान्छेहरूलाई पिकअप गर्ने चलन अलिक कम छ अब अहिले सुरु हुँदैछ जस्तो पत्रकारहरू धेरैले बुझ्दैछन् र सरस्वतीलाई सम्मान गरियो भने लक्ष्मी पनि आउलान् तर अब अब मूर्ति चोर्ने अब छोरी बहिनी चेलीबेटी बेच्ने अनि आएर चाहिँ हुँदा नहुँदा अपराध गरेर पैसा चाहिने कमाउने ध होइन लक्ष्मी चाहिने कमाउने अनि लक्ष्मी दिएर सरस्वती किन्ने छ कि हाम्रो नेपालमा यो चाहिँ हुनुहुन्न भने मैले हजुर हजुर लक्ष्मी दिएर सरस्वती किन्ने कुरा बन्द गर्नुपर्छ हामीले सरस्वतीलाई बढाउनुपर्छ सरस्वतीबाट भनेको शिक्षा राम्रो हुने बित्तिकै उसले राम्रो पैसा पाउने बित्तिकै पैसा आउँछ संसार त भनेको यही हो त्यसैले मैले तपाईँलाई के भन्छु भन्दाखेरि यो दुइटाको बिचमा तादम्यता कहाँनिर मिलाउने भन्दाखेरि दुःख गरेर तपाईँ पढ्नुभयो भने तपाईँको अगाडि धन त आउँछ उनीहरूको लागि मैले म्याडम क्युरीको कथा भन्छु म्याडम कोरी एउटा प्रोफेसरको छोरी पोल्यान्डबाट चाहिनेमा पैसा नभएर त्यतिखेर प्रोफेसरको पैसालाई खान नहुनु पुगेर उनी पढ्न फ्रान्स गइन् फ्रान्स गर्दै बस्ने ठाउँ थियो नि बिचरा राति कागज बालेर रा, पढ्ने भन्दाखेरि कसरी पढ्नुहुन्थ्यो होला सुत्ने कोटा थिएन छाता छातामा आकाशमुनि बस्नुहुन्थ्यो तर एक दिन उहाँले पिएरको ल्याबमा फिजिकल ल्याबमा गएर भेट्नुभयो जसको उहाँको पछि लभ बन्यो र बिहा भयो के भयो भन्दाखेरि पछि उहाँको ट्यालेन्ट थियो कि उहाँले नोबल प्राइज दुईवटा आफूले श्रीमानले एउटा तिनवटा छोरीले एउटा र जुवाईले एउटा पाँचवटा नोबल प्राइज पाउने परिवार भयो अब राम्रो लस सरस्वती भएपछि त लक्ष्मी त आउने रहेछ नि त होइन र त्यसैले मलाई के लाग्छ भने यो कुरा हाम्रो नयाँ जेनेरेसनले सिकाउनु पर्छ र गलत कुरा गरेर धन समृद्धि कमाउने भन्दा पनि मेहनत गरेर चाहिँ तपाईँको शिक्षा एक्सिलेन्ट क्वालिटी हाइर एडुकेसन क्वालिटीको लिनुभयो भने तपाईँ बजारमा बिक्री हुन सक्नुहुन्छ तपाईँ आफ्नो क्षमताले कमाउनु सक्नुभयो भने त्यहाँ चाहिँ पैसा पेश पनि आउँछ पैसा चाहिन्छ तर पैसा आफ्नो इज्जतले कमाउनुपर्छ आज बिल क्लिङ्टनले जुन कमा के अरे बिल गेटले जुन कमाउनु भएको छ त्यो त उहाँको ब्रेनको प्रडक्ट हो नि उहाँ त एउटा मिडियम खालको स्टुडेन्ट हुनुहुन्थ्यो त्यतिखेर हार्डवेयर पढ्नुभयो ड्रप हुनुभएको तर पैसा अहिले होइन वान अफ द रिचेस्ट अमेरिकामा धेरै पटक नम्बर वान रिच छ संसारको रिचेस्ट हुनुभयो अहिले अब सेकेन्ड रिचेस्ट पर्सन इन द वर्ल्ड हुनुहुन्छ तर उहाँको त्यो सबै सम्पत्ति त उहाँको ब्रेनको प्रडक्ट हो हौ यस्तो कुरा गऱ्यो भने हामीले इन्सपायर गर्नुपर्छ होला तपाईँले घर नहालोस् गाडी नकिन्नुहोस् मोटरसाइकल नकिन्नुहोस् तपाईँ चाहिनेमा आवश्यक कुरा नकिन्नुहोस् त हामी भन्दैनौँ होला नि तपाईँसँग त्यो क्षमतासम्म किन्न सक्नुहुन्छ हामी त्यसले एप्रिसिएसन पनि गर्नुपर्छ राज्यले त्यसको सम्पत्तिको रक्षा पनि गर्नुपर्छ तर अपराध गरेर पैसा कमाउने देशको पक्षमा नबोल्ने शिक्षाको पक्षमा नलाग्नेहरूलाई हामीले डिस्करेज गर्नुपर्छ चा। मेरो चाहिँ मान्यता चा। यस्तै छ सर यो अब शिक्षाकै कुरा गर्दै गर्दा म अलिकति शिक्षामै आउन चाहेँ सर अहिले अहिलेको अवस्थामा जब यहाँ हिसी पनि भएर गइसक्नुभयो हजुर लगभग सोह्र सत्र अठार महिना यहाँले हेरि पनि सक्नु भएको छ त्यो अवस्थाले अब नेपालको शिक्षा कहाँनिर छ यहाँले कसरी देख्नु भएको छ त्यसलाई अब विशेष गरी अझ कर्णालीको कुरा हामीले गर्नुपर्दा शिक्षाको हामीले जुन फड्को मार्नुपर्ने हो त्यो फड्को मार्न सकिरहेछौँ या छैनौँ यहाँको विश्लेषण के छ सर त्यसमा एक सौ शताब्दीको संसारका विश्वविद्यालय उनको ऱ्याङ्किङ ओरल ओरल ऱ्याङ्किङ ग्लोबल ऱ्याङ्किङले हेर्ने हो भने हाम्रा नेपालका विश्वविद्यालयहरू त्यो रेन्जमा पुगेकै छैन यो हामी सबैले कुनै हिस्किचाड भएन स्वीकार गर्नुपर्छ नम्बर वान नम्बर टू अब यसलाई ग्लोबल लेभलले लिएर के गर्नुपर्छ भन्दा चा चार पाँचवटा कुरा ध्यान दिनुपर्ने रहेछ तपाईँको एउटा रहे विश्वविद्यालयको ऱ्याङ्किङ हुनुको लागि नम्बर वान त्यसको के रहेछ भने तपाईँको एकाडेमी रिपुटेसन चाहिने रहेछ चा। दोस्रो तपाईँको इम्प्लोइमेन्ट रिपुटेसन कति जब दिनुभयो त्यो पनि हुने रहेछ तेस्रो तपाईँको चाहिने के भने टिचर र विद्यार्थीको रेसियो कति छ त्यो भर्ना त्यसको पनि मिनिङ हुने रहेछ त्यसपछि आएर फरेन स्टुडेन्टहरूको कति छन् इन्टरनेसनलाइजेसन सेन्स हुनुपऱ्यो नि अनि फरेन प्रोफेसर कति छन् अनि कति आर्टिकल निकाल्नुहुन्छ वर्ल्ड ऱ्याङ्किङमा अनि कतिवटा पिएचडी छ तपाईँको सम्पत्ति इकोनोमिक ग्रोथ कति छ यो सबैले एक ठाउँमा राख्यो भने छोटोमा भन्यो भने एकाडेमिक प्लस तपाईँको चाहिने इकोनोमिक प्यारामिटरहरू एक ठाउँमा राख्यो भने पाँच सातवटा त्यसले युनिभर्सिटीलाई ऱ्याङ्किङ हेर्दैछ अनि त्यो ऱ्याङ्किङमा परेको विश्वविद्यालय आज नम्बर वान हार्डवेयर भन्छौँ फलानु चाहिनेमा एमआइटी भन्छौँ अनि स्ट्यान्डफोर्ड भन्छौँ यस्तो गर्दै गर्दै जाँदा अहिले संसारमा तपाईँको सत्ताइस अट्ठाइसदेखि लिएर चालिस हजार हायर एडुकेसन युनिभर्सिटी मात्रै तपाईँको अठाइस हजार जति छन् अब हाम्रो नेपालको युनिभर्सिटी ऱ्याङ्किङ गऱ्यो भने त लाज मर्दो छ बाह्र तेह्र हजारको ऱ्याङ्किङमा गयो भने हामी कहिले पाँच हजार आउने कहिले चार हजार कहिले एक हजारभित्र आउने त्यसैले मलाई कहिले त्यो ऱ्याङ्किङ पनि फरक फरक छन् अनि टिएची भनेको छ होइन तपाईँको के भने टाइम्स हायर एडुकेसन एउटा ऱ्याङ्किङ हुन्छ अनि तपाईँको क्युएसको अर्को ऱ्याङ्किङ छ अनि चाहिँ तपाईँको सिडब्लुयुआर भन्ने छ होइन सेन्टर फर वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङ भन्ने छ यी सबैका विभिन्न खालका ऱ्याङ्किङ हेर्नु भने आफ्नो आफ्नो ऱ्याङ्किङ छन् कि कसैले फेरि विषयले आधार बनाएर ऱ्याङ्किङ दिन्छ यसैले हेर्दा कुनै पनि आधार लिने भने हाम्रो नेपालका युनिभर्सिटीहरू इन टर्म्स अफ भर्ना र साइजको हिसाबले कुनै ऱ्याङ्किङमा आउलान् तर एकाडेमी एक्सिलेन्सी रिसर्च इनोभेसन प्याटर्न राई लिनेमा छैन म तपाईँलाई अहिले भनौँ संसारमा यो सालमा मात्रै भने तपाईँको जापान चाइना नम्बर वान भयो प्याटेन्ट राइट एप्लिकेसन गर्ने लिनेमा चिनले दुई हजार एक्काइसमा दुई हजार बिसमा चौध लाख छ सय एकसठवटा प्याटेन्ट एप्लिकेसन लगाएछ अमेरिकाले छ लाख एक्काइस हजार जापानले तिन लाख सात हजार समथिङ मैले त्यहाँदेखि तपाईँको फ्रन्ट साइडको डेटा मात्रै भने कति पाएछ भन्दाखेरि एप्लिकेसन त्यति लगाए पाएँ कति भन्दाखेरि जब अमे चाइनाले चाहिनेमा चार लाख बाहन्न हजार प्याटर्न राइट पाएछ दुई हजार बिसमा अनि अमेरिकाले चाहिँ तपाईँको चाहिनेमा के छ भन्दाखेरि अब त्यो तिन लाख चौन्न हजार पाएछ छ लाख एक्काइस हजार लगाएकोमा तिन लाख चौन्न हजार पायो अब जापानले तिन लाख सात हजार लगाएकोमा एक लाख सेभेन्टी नाइन भनेको उन्नाइस हजार पाएछ अन्त चाहिँ पछाडिको मैले भनेन यतिबाट के बुझिन्छ भने एक देशमा त तपाईँको प्याटर्न राइट लिने देश अहिले चार लाख बावन्न हजार त प्याटर्न राइट मात्र लियो चाहिन्छ तपाईँ चिनले अब यो सालमा चिनको आरएनडी रिसर्च एन्ड डेभलपमेन्टको हुन्छ नि टोटल नेसनल जिडिपीको कति पर्सेन्ट भन्दा टु पोइन्ट टु पर्सेन्ट एज जापान चाइनाको छ चा। त्यो भनेको अहिले छ सय एक्काइस बिलियन अमेरिकी डलर नम्बर वान इन द वर्ल्ड अमेरिकाले पनि जित्यो अमेरिकाको अहिले पाँच सय अन्ठानब्बे पोइन्ट सेभेन बिलियन अमेरिकी डलर छ हेर्नुहोस् त अब हामी नेपाल कहाँ छ भने नेपालको त हेरेँ मैले दुई हजार चाहिँ सातमा जिरो पोइन्ट आठमा दुई जिरो जिरो पोइन्ट वान पर्सेन्ट रहेछ अनि दुई हजार दसमा जिरो पोइन्ट थ्री पर्सेन्ट पर अहिले दुई हजार चाहिँ बिसतिर आएर जिरो पोइन्ट फोर फाइभ पर्सेन्ट पर भएपछि यो जिडिपीको आरएनडी रिसर्च एन्ड डेभलपमेन्टमा छुट्याएको पैसा अनुसन्धान विकास यो भने त हामी त केही पनि गर्न सक्दैनौँ त्यसैले म भन्छु नेपाल सरकारले सबैलाई आग्रह गर्छु मिनिमम टू पर्सेन्ट अफ द जिडिपी नेपालले चाहिनेमा जिडिपी नेसनल बजेटमा छुट्याइयो भने यसको कति हुने रहेछ अहिलेको बजेटको भने बत्तिस अरब छ्यानब्बे करोड पढ्नेछ टू पर्सेन्ट त्यति भयो भन्दा एउटा युनिभर्सिटीलाई एक अरब दियो भने त हामी त अत्याधुनिक कुरा त गरिदिइहाल्छौँ नि मैले व्यवहारिक कुरा क्यालकुलेसन गर्ने भनेको छु तपाईँलाई भनेको प्रश्नलाई यसो गरियो भने अनि हामी रिसर्च गर्ने इनोभेसन गर्ने त्यसपछि प्याटर्नलाई लिने र संसारका राम्रा राम्रा प्रफल पनि हामीतिर लिएर उनीहरूलाई राम्रो पैसा दिएर स्यालेरी दिएर ल्याउन सक्छौँ यदि यो भएन भने अहिलेको हाम्रो छैन एउटा कुरा यो भयो दोस्रो कुरा हाम्रो कोर्स अफिटिट एकदम पुरानो छ यस्तो कोर्स अफ स्टेटले तपाईँ योग्य मान्छे निकाल्न सक्नुहुन्न अब एकैसौँ शताब्दीको मार्केट रिलिभेन्ट कोर्स अफिटी निकाल्नुपर्छ त्यो कोर्स अफिडिटी रिजनल क्षेत्रीय राष्ट्रिय र अन्तर्राष्ट्रिय तिनटै कुरालाई मिट गर्ने हाम्रो उत्पादनहरू क्षेत्रमा पनि बिक्री होस् केन्द्रमा पनि होस् अन्तर्राष्ट्रिय समुदाय पनि बिक्री हो भने हो भने त के चाहियो भन्दाखेरि प्रोफेसर एक्सिलेन्ट हुनुपऱ्यो कोर्टी राम्रो हुनु हुनुपऱ्यो चौबिस घन्टा ल्याब राम्रो हुनु हुनुपऱ्यो नेचुरल साइन्सहरूको अरूको लागि नयाँ नयाँ विषय राख्नु पऱ्यो त्यसो भएकोले नेचुरल साइन्स र सोसल साइन्सको स्टडी गरेर देशलाई अगाडि बढाउने भने हाम्रो भेरी जो ब्रेन छ वे अफ थिङ्किङ होलिस्टिक हुनुपर्छ डक्टर साहब यो यहाँले यो कुरा गर्दै गर्दाखेरि साँच्चै नेपालमा एउटा हामी संस्कार देख्छौँ जेसुकै जुनसुकै एरियामा हामीले हेरे पनि इदर वी इट विट ब्लेम गेम द पल्स होइन यो यसले गर्दैन फलाले गरेन ढिस्कनले त्यो त्योबाट मैले गर्न भन्ने कुराहरू सो so, यो शिक्षा साँच्चै परिवर्तन शिक्षामा परिवर्तन ल्याउने कसले कसको रोल के हुन्छ यहाँले त्यसलाई कसरी हेर्नु भएको छ म अरूलाई ब्लेम होइन तपाईँले जे जिम्मा चाहिएको छ तपाईँ त्योबाट सुरु गर्नुहोस् सानोबाट गर्नु सानोबाट ठुलोले ठुलोबाट आफ्नो ठाउँबाट हामी इमान्दारपूर्वक गऱ्यौँ भने देश भन्छ आज एउटा राष्ट्रपति एउटा प्रधानमन्त्रीज्यूलाई एउटा कुनै शिक्षा मन्त्री कसैलाई चाहिँ ब्लेम दिएर हुनेवाला छैन कुरा के भने जस्तै मलाई जिम्मा दिएको छु म उपकलब्धि छु म चार वर्ष इमान्दारपूर्वक काम गर्छु मैले जति सक्छु काम गर्छु जति सक्छु रिसोर्स जुटाउँछु जति सक्छु चाहिँ म नयाँ कोर्स बनाउँछु त्यसो भएर मैले अहिले पाँचवटा कुरा कि एकाडेमिक एक्सिलेन्स इकोनोमिक ग्रोथ अब सरकारले पैसा दिएको मात्रै खाएर बसेर भएन हाम्रो पनि उत्पादन गर्नुपऱ्यो नि इकोनोमिक ग्रोथ तेस्रोमा चाहिँ चाहिनेमा त्यो कोर्स अफिटीको रिडिज आएन भयो है मैले भने कोर्स अफिट नयाँ बनाउनु पऱ्यो चौथोमा प्रोफेसरहरू विदेश प्रोफेसरहरू विदेश विद्यार्थीहरू एक्सचेन्ज गरेर हाम्रो बाहिर बाहिरको यता आउने एमए गर्नु पऱ्यो त्यति मात्र होइन अब त एकै सौ शताब्दीको अत्याधुनिक विश्वविद्यालय हुनलाई त भौतिक संरचना पनि चाहियो नि पाँचौँमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट यति भयो भने अनि कर्णाली जस्तो प्राकृतिक स्वतन्त्र साधनले भरिपूर्ण सुर्खेत जस्तो ब्युटिफुल ठाउँमा बस्यो इस्टाब्लिस भएको होइन स्थापित भएको त्यो मध्यवशी विश्वविद्यालय नभन्ने कुनै कारण छ हामी त्यो मध्यवशी विश्वविद्यालयबाट साउथ एसिया संसारका विभिन्न देशबाट आउने मान्छेहरू पढ्ने र चाहिँ अर्ग्यानिक खाना खाएर अर्ग्यानिक डिग्री लिएर जाने बनाउन सक्छौँ नि तर त्यसलाई सोच्नु त पर्छ होला त्यसैले म के भन्छु भने म आफूले जे जिम्मा दिएछ म त्यहीबाट गर्छु मैले अरूले ब्लेम गर्दैन मैले त्यो गर्दा नै अहिले म माथि केही मान्छेहरूले नबुझेर गलत गर तरिकाले आक्रमण भएको तर म त्यसलाई पनि टोलेर गरेर गरी जान्छु मेरो कोही मान्छे पर्सनल मेरो विरोधी छैन शत्रु छैन मेरा शत्रुहरू छन् भने मध्य प्रदेश विश्वविद्यालय र कर्णाली प्रदेशमा रोग भोग गरिबी अशिक्षा र पछौटेपन यी पाँचवटा कुरा मेरा शत्रु हुन् हजुर म त्यसका विरुद्धको शिक्षाको अभियानलाई अगाडि बढाउँछु मेरो सोचाइ त्यही हो डर्श हजुरजी यो भन्दै गर्दाखेरि नेपालमा धेरै विज्ञ मान्छेहरूले के पनि भन्नुहुन्छ नि यो प्रधानमन्त्रीज्यूले नै बसेर उप यो कुलपति बसेर उपकुलपति भन्दा उहाँले कति समय दिन भ्याउनुहुन्न हामीहरूको यतिवटै भएको युनिभर्सिटीमा धेरै कामहरू त्यहीँनिर गरेर अड्किन्छन् भन्ने किसिमको कुराहरू पनि छन् यो बाहिरको विदेशी हामीले विश्वविद्यालयहरूतिर हेर्छौँ भने प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट भन्ने र अरू विभिन्न यो भनौँ न उहाँहरूको त्यो पदहरू हुने क्रममा नेपालमा यो कुरा जरुरी हो होइन या अहिलेको अवस्थामा यहाँले यसलाई कसरी हेर्नु भएको छ तपाईँलाई यो प्रश्नभन्दा यो अहिले डिस्कसहरू मार्केटको टक इन द टाउन छ तर यसलाई चाहिँ मैले स्पष्ट रूपमा भन्दा मेरो विचार भन्छु है त यो कुनैप्रति मैले कुनै प्रधानमन्त्री राष्ट्रपति शिक्षा मन्त्री कसैप्रति मैले पोजिटिभ नेगेटिभ भनेर भन्दा पनि मेरो विचार हो यसलाई अन्यथा नलिदिनु होला वास्तवमा सम्माननीय प्रधानमन्त्री नेपालमा बस्ने भने ए एक भन्दा बढी विभिन्न कमिटीमा चाहिँ पद अध्यक्ष हुनुहुन्छ अब त्यो पनि एघारवटा विश्वविद्यालय हो अनि त्यसपछि चाहिँ छवटा एकाडेमिक हो अनि अरू चाहिँ प्रदेश र चाहिने बन्दैछन् दुई तिनवटा चाहिँ अरू विश्वविद्यालयहरूको तपाईँको कुलपति उहाँलाई दियो भने उहाँले कहिले टाइम मलाई दिन सक्नुहुन्छ मैले कुन प्रधानमन्त्री भने म प्रधानमन्त्री पोस्टको कुरा गरेको अहिलेकै सामान्य प्रधानमन्त्री वा भोलि अर्को आस् या हिजो अर्को थियो एउटै यो कुरा कुरा के हो भने सम्मान्नीय प्रधानमन्त्रीज्यूलाई यो खालको बर्डन छो छ यसले चाहिँ के छ भने विश्वविद्यालयलाई ठिक ठाउँमा लिनलाई गाह्रो हुनसक्छ त्यसैले अहिले मैले सुनेको छु नेपाली काङ्ग्रेस शिक्षा विभागले एउटा नयाँ रिपोर्ट ल्याएको छ अरे कि अब जनताको छोरा कुलपति हुन पाउने उपकुलपति हुन पाउने बोर्ड अफ ट्रस्टीको चाहिँ कन्सेप्टमा आएको छ भन्ने सुनेको छु र त्यसो हो भने नेपालको सबै क्षेत्र म तिन चारवटा कुरा दिन दिन्छु या प्रधानमन्त्रीलाई योबाट मुक्त गरेर राष्ट्रपतिलाई यो जिम्मा दिनु दिनुपऱ्यो किनभने राष्ट्रपति त बढी फङ्सनल छैन किनभने ऊ त सेरोमोनियल छ नि एउटा चाहिँ सम्मान गर्ने त्यो दिनु दिनुपऱ्यो होइन यसलाई पोलिटिक्स नगर्ने पोलिटिसाइजेसन नगर्ने हो भने राष्ट्रपति प्रधानमन्त्रीबाट टाढा लगेर बोर्ड अफ ट्रस्टी बनाउनु पऱ्यो बोर्ड अफ ट्रस्टीमा जनता जनताकै छोरो कुलपति र जनताकै छोरो उपकुलपति भएर आउने त्यो आउँदाखेरि त्यहाँ पोलिटिक्स नहुने र त्यो उसको एकाडेमिक एक्सिलेन्सको हिसाबले उसको पब्लिकेसन उसको रिसर्च उसले लिएको प्याटर्नराइटको आधारमा ऊ बोर्डमा आउने वातावरण बनाइदियो भने एक्सिलेन्स मान्छेहरू चाहिनेमा कुलपति र चाहिनेमा उपकुलित भयो भने त उसले त जतिखेर चाह्यो त्यतिखेर सिनियर बोलाउन सक्छ नि जतिखेर चाहे उतिखेर उसले निर्णय गर्न सक्छ नि अनि त्यसो हाम्रो इनोभेसन बढ्थ्यो होला पढाइ जान्थ्यो होला नयाँ कोर्सहरू बन्थ्यो होला आज मैले धेरै उपकुलपतिहरूलाई भेट्ने गर्छु टाइम आगेको टाइमै पाइन्न भन्छन् अरूलाई चाहिनेमा खोज्यो कुरै भएन ढिला भयो अब दुई महिना अगाडि गर्ने भनेको हाम्रो चाहिने सिनेटै दुई महिना पछाडि गयो एक महिना पछाडि गयो कारण के भने त्यो कसैको इन्ट्रेस्टको कुरा होइन कि सबै बिजी भएपछि त गाह्रो भयो नि त्यसैले तपाईँले भनेको अनुसारको मैले कुरा गर्ने हो भने अमेरिकी मोडलमा बोर्ड अर ट्रस्टीबाट चाहिनेमा कुलपति र उपकुलपति चिन्ने कुलपति चिन्ने कारण छ उपकुलपित मोड ब्रिटिस मोडल हो ब्रिटिस मोडलमा उपकूल कुन्यो भने जनताकै बिचबाट एउटा मोडल बनाउँ कि त उपकुलपति बनाऊपति कुलपति कानुनमा बनाएर जे बनाउने त्यो बनाउने यता कुलपति र उपकूल दुइटै बनाउने हो भने एउटा विश्वविद्यालय त्यो बनाएर त्यो खालको एउटा चाहिने कानुन लिएर गइयो भने अनि साँच्चै इमान्दार जनताको छोरो त्यो ठाउँमा आउनु पायो भने त काम गर्न सकिन्थ्यो होला नि अब होइन त्यसो होइन प्रधानमन्त्रीले पावरफुल चाहिनेमा चाहिने एक्जिक्युटिभ चाहिने अधिकार भएको प्रधानमन्त्रीलाई त्यो बोर्डरबाट मुक्त गर्ने हो भने कि त राष्ट्रपतिलाई दिनु पऱ्यो किनभने राष्ट्र राष्ट्रपति श्रिमले पोस्टर छ त्यहाँ चाहिनेमा अहिलेको राष्ट्रपति हिजोको राष्ट्रपति भोलि अर्को राष्ट्रपति आउँछ मैले पोस्टको कुरा मात्रै गरेँ राष्ट्रपतिलाई गरिदियो भने के हुन्छ भने राष्ट्रपतिको कम्पेरिटिभली त्यसलाई बिजनेस त कम हुन्छ त्यसो भए के हो भने उहाँले चाहिनेमा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिनेमा हेड अफ द स्टेट तपाईँको कुलपति भएपछि उपकुलपति आउने वातावरण अरूबाट बनाउनु पऱ्यो त्यो तिनवटा मोडल मैले भने नि कि त अहिलेकै प्रधानमन्त्रीको मोडल राख्नु पऱ्यो या त अघि मैले भनेको कुलपति बोर्ड अफ ट्रस्टबाट आउने चाहिँ बनाउनु पऱ्यो या त राष्ट्रपतिले दिनु पऱ्यो तिनवटा मोडल मध्ये एउटा त चुज गर्नुपर्छ होला चुज गरिएन भने तपाईँले भने जस्तै हामी अगाडि बढ्न सक्दैनौँ र टाइमले काम गर्न सक्दैनौँ बाह्र महिनामा त रातदिन दिन काम गर्नुपऱ्यो नि काम गर्नलाई गाह्रो हुन्छ त्यसैले कुनै पनि काम नरोकिने गरी जानलाई स्पिनले जानलाई मैले भनेको तिनवटा मध्ये एउटा मोडलमा जाऊ भन्ने मेरो भनाइ डक्टर साहब अब यो करिब करिब हामी अन्त्य अन्त्यमा पनि छौँ सो यहाँलाई म एउटा दुइटा कुरा व्यक्तिगत हिसाबले तर छोटो मिठो हिसाबले यहाँले भन्नु होला भन्ने हिसाबले हामीले कसरी मान्नु सर यो कुरालाई प्राध्यापक डक्टर नन्दबहादुर सिंहसँग टन्न पैसा छ कि पैसा नचाहिने मान्छे मसँग पैसा छैन मेरो खाता छ अहिले जे खाता छ यही ट्युको खाता हो त्यहीमा हेर्नु होला पैसा आउँछ महिनाको कति एकहत्तर हजार नौ सय बिस रुपियाँ मैले बिसको रुपियाँमा पाउँछु पन्ध्र पर्सेन्ट काटिन्छ त्यो हेर्नुहोस् त्यही आएर मैले महिना दिन बचाउँछु र त्यो मैले पब्लिक पनि गरिदिएको छु लागि त्यो त्यो खाता नै पब्लिक गरिदिएको छु अर्को खाता छैन देशले हेर्नु सक्छ र भनेपछि मलाई पैसा नचाहिने भने खान हुनु त चाहियो तर पैसाको लागि नैतिकता हरण गर्ने कि सङ्घर्ष गरेर बाँच्ने भन्ने कुरा गर्दा म पैसाको लागि नैतिकता हरण गर्दिनँ जे छ त्यसैमा म बाँच्छु भन्ने हिसाबले म बसेको तर मेरो आफ्नो क्षमता पैसै कमाउन भनेर लाग्यो भने त ला। पैसा त थियो होला म पैसा कमाउने होइन देश बनाऊँ शिक्षा क्षेत्र बनाऊँ म जस्तै हजारौँ लाखौँ युवा युवतीहरूको भविष्य बन्यो भने उनीहरू धनी भयो भने म पनि सन्तोष हुन्छु होला स्माइलिङ फेस भयो शिक्षाले भने म पनि खुसी हुन्छु होला भनेर हो मैले मेरो छोरीको जिन्दगी हेर्छु मैले जसरी दुःख गरेर चाहिँ मेरो छोरीको जिन्दगी त्यस्तो दुःखदायी नहोस् भन्ने चाहन्छु त्यसो गर्दा त हाम्रो देशका सबै विश्वविद्यालयमा दे हाम्रा गरिबका छोराछोरी पढ्ने वातावरण त हुनु पऱ्यो नि यही मेरो चाहना भएकोले मलाई के लाग्छ भने तपाईँलाई पैसा चाहिन्छ खाना लाउन तर लगजरियस जीवन कति पैसा खोज्नुहुन्छ भन्नुहोस् न तपाईँलाई आज एक हजार भयो पुगेन भने भोलि एक लाख हुन्छ एक लाख भए पुग्दैन एक करोड भन्नुहुन्छ एक करोडमा पुग्दैन एक अरब भन्नुहुन्छ एक अरब पुगेन मरिहाल्नुहुन्छ अरू त्यो कति हो तपाईँको पैसाको लिमिटेसन त्यसैले विलियम ओर्थले भनेको छ नि त्यो त्यो असीमित चाहनाहरू सीमित स्रोतले पुरा गर्न सकिँदैन त्यसैले असीमित चाहनाहरू सीमित स्रोतले पुरा नहुँदा सीमित स्रोतले मनका भावनाहरूलाई चलाएर राष्ट्र र जनतालाई के गर्दा ठिक हुन्छ त्यो निर्णय लिनुपर्छ भन्ने मेरो भनाइ हो डक्टर साहब यहाँको तन्त अब धेरैतिर कुदि नै रह हुन्छ बिकज युआर बिजी पर्सनालिटी तर यो मनको कुरा गर्दा काठमाडौँ कि सुर्खेत यहाँ कर्णालीलाई एज अ होल म त कर्णाली म पहिलो त डेढ सो नेपाल हो तपाईँले भन्दा नेपाल बनाउनु पर्छ नेपाल पनि हामी भन्छौँ दोस्रो म कर्णाली बासी भएको कर्णाली जन्मेकोले म जुन ठाउँमा अहिले जिम्मा दिएछ म मध्यवर्शी विश्वविद्यालय पर्छ भन्ने हो तर म नेसन अगाडि राख्दा म रिजनलिजम पनि होइन मैले देश टुक्रा गर्नुपर्छ भन्ने पनि म मान्दिनँ तपाईँ हाम्रो एकीकृत नेपाल हुनुपर्छ राष्ट्र बन्नुपर्छ नेपाल भयो भने तपाईँ हामीलाई गर्व हुने हो त्यस अर्थले म नेपाल पहिले भन्छु अब दोस्रो म मध्यवशी विश्वविद्यालय उपकूल भएकोले अब मध्यवेश विश्वविद्यालय उपकुलपति नाताले त्यहाँको शिक्षालाई अगाडि बढायो कर्णालीको प्राकृतिक स्रोत साधनलाई अगाडि बढाइयो त्यहाँका गरिबका छोराछोरीहरूले पढ्ने राम्रो पाएर रा। भविष्य बिक्री गर्न सक्यो भने शैक्षिक क्षेत्रमा शैक्षिक बजारमा भनौँ न अनि मलाई लाग्छ म खुसी नै हुन्छु र उनीहरूले त्यहाँ होस्टेल छात्रवर छैन गरिबका छोराछोरीहरूलाई होस्टेल बनाइयो बस्नु पाएँ त्यहाँबाट राम्रो डिग्री लिएर बजार बिग्री हुनु पाइयो भने त तपाईँहरूलाई खुसी नै लाग्छ होला नि त्यस अर्थमा म चाहिँ दुइटै हो भन्नुपर्छ ओके यसको लागि पनि हो र कर्णालीको लागि पनि यहाँले यहाँले यहाँ धेरै समय या अथवा भनौँ धेरैवटा विश्वविद्यालयहरूको भ्रमण गरिसक्नु भएको हिसाबले यहाँलाई मनपर्ने ठाकै स्पेसिफिक एउटा विदेशी कुनै एउटा विश्वविद्यालय आफूले काम गरा सक्नु भन्न सक्नुभयो या पढाए भन्न सक्नुभयो या होइन मैले स्टडी गर्दाखेरि रिसर्च गर्दा यो चाहिँ साह्रै बहुत मजा लाग्यो मलाई अरे मैले अब तपाईँको जापान चाइनाका साउथ कोरिया यु युके लगायतका धेरै देशका एसियाका धेरै युरोपका देशहरूमा मैले गरेँ यात्रा गरेँ यात्रा गर्दा एउटा विश्वविद्यालय अब तपाईँलाई अन्यथा नमान्ने भने म आफूले पढेको टोकियो युनिभर्सिटी मैले नाम लिन चाहन्छु okay. त्यहाँभित्र गयो भने कस्तो छ भने त्यहाँ गर्व हुन्छ क्या तपाईँ कहाँ कहाँ पढेको भन्दा टोकियो युनिभर्सिटी जापानी जनताले पनि नतमस्तक भएर तपाईँलाई सम्मान गर्छन् कारण के रहेछ भने त्यो विश्वविद्यालयभित्र जानका लागि एक वर्षमा दस लाख जापानिज विद्यार्थीले जहाँ दिएर लास्टमा मार्चमा तिन हजारले मात्रै नाम निकाल्नु पर्दैछ कति क टप कम्पिटिसन छ त्यहाँ जब त्यो टप कम्पिटिसनमा नाम निकालेर टोकी युनिभर्सिटी आयो त्यसपछि उसको आमा बाउले गर्व भन्नु मेरो छोरा टोकी युनिभर्स पर्छ भनेर उनीहरू त्यस्तो बनाएको छन् त्यो विश्वविद्यालय त्यहाँभित्र गयो भने त्यसको म्यानेजमेन्ट क्यान्टिन त्यसका रिसर्च त्यसका बिल्डिङ तिन ठाउँमा एक दस किलोमिटरमा होइन होङ्गो छ ट्वेन्टी किलोमिटरमा तपाईँको चाहिनेमा के अरे चिबा त्यसपछि कोमाबा तिनवटा थर्टी किलोमिटरसम्मको रे रेडियसमा चाहिँ तपाईँ एक्सपान्डेड छ र नर्थदेखि साउथसम्म तपाईँ होल जा जापानमा पैँतालिससम्म ल्याबहरू छन् वास्तवमा टोकियो युनिभर्सिटी प्रोडक्ट एट्टी टु नाइन्टी पर्सेन्ट फरेन र अधिकांश त्यहाँका राजनेताहरू त्यहीँबाट जन्मेको त्यो हेर्दाखेरि किनभने त्यो विश्वविद्यालय प्रोडक्टलाई गर्वका साथ हेर्ने हुन्छन् हामीले पनि बनाउनुपर्छ होला नि त्यसैले मैले द युनिभर्सिटी टोकियो जहाँ म पढेँ म यसलाई लिन चाहन्छु जस अब यो जाँदा जाँदै मलाई एउटा एउटा अर्को प्रश्न जुन अहिले जनचासोको विषय पनि हो म त सोधिहालौँ भन्ने पनि लाग्यो यो चाहिँ मध्यपश्चिम विश्वविद्यालयकै विषयमा छ मध्यपश्चिमाञ्चल विश्वविद्यालय भन्थ्यो हामीले पहिला अहिले मध्यपश्चिम भएको छ यो बिचमा ठ्याक्क नाम चेन्ज गर्दाखेरिको धेरै कुराहरू नमिलिरहेको जस्तो हामीले पनि फिल गरिरहेको मैले अघि पनि भनेँ मध्यपश्चिम र मध्यपश्चिमाञ्चलमा म आफै पनि कन्फ्युजनमा थिएँ भनेपछि यो यो कसरी भयो यहाँहरू सबैजना मिलेर गर्नुभयो या मन्त्रालयबाट भयो या कहाँबाट कसरी भयो यो यो चाहिँ अलिकति यो न्युजकै रूपमा हामीले अलिकति तपाईँलाई इमान्दार पूर्वमा मैले भन्नुपर्छ वास्तवमा पहिले मध्य पश्चिमाञ्चल किनभने त्यतिखेर अञ्चल थियो पञ्चायती बाला छ्यालिस साल भयो त्यो चेन्ज भयो र पछि चाहिने मध्य पश्चिमाञ्चल किनभने अञ्चल थियो मध्यपश्चिमाञ्चल भयो सुदूरपश्चिमाञ्चल बन्यो र पूर्वाञ्चल बन्यो अब यो तेस्रो एमयुको तेस्रो एक्ट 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 जुन छ नि मध्यम विश्वविद्यालयको ऐन जो छ त्यसको तेस्रो संशोधनमा मध्यपश्चिम मान्छेले मध्य पश्चिम बनाइएको छ त्यो बनाउनुभन्दा पहिले हामी जस्ता भाइस चान्सलर र त्यहाँका पदाधिकारी सोध्नु त पर्छ नि किन सोध्नुपर्छ भने हामी कहाँ त्यहाँ लाखौँको लेटर प्याडहरू छन् लाखौँको तपाईँको चाहिनेमा एक्जामको चाहिँ पेपरहरू छन् कयौँ प्रिन्टिङ भएको छ मध्यपश्चिम विश्वविद्यालय नाउँमा त्यसलाई एकैछिन चेन्ज गरेर मध्यपश्चिम ल्याउनुभन्दा पहिले तपाईँको चाहिँ हामीले सल्लाह लिनुपर्छ साइनबोर्ड हेरौँ न तपाईँको त्यो नगरेर उहाँहरूले गर्नुभयो जो कमिटीले गर्यो त्यो कमिटीमा मैले चाहिँ पहिले नै चाहिँ मेरो चाहिँ यो चाहिँ के अरे मेरो कम्प्लेन मैले दर्ज गरिसकेका छु र भविष्यमा उहाँहरूले यस्तो कुरा गर्नुहुन्छ त्यसैले यो के भने नमिलेको कुरा हो अब मध्य पश्चिमाञ्च मध्य पश्चिमाञ्चलले मध्य पश्चिम विश्वविद्यालय बनायो ठिक छ सुदूरपश्चिम अञ्चल सुदूरपश्चिम बनायो पूर्वाञ्चलले के बनाउनुहुन्छ पूर्व विश्वविद्यालय बनाउनुहुन्छ यो कुनै तर्क छ पूर्वाञ्चललाई पूर्वाञ्चल विश्वविद्यालय बनाउने रे अनि मध्यपश्चिम मध्य पश्चिमाञ्चलले मध्यपश्चिम रे शुद्ध पश्चिममा चाहिँ शुद्ध पश्चिम त्यो त कुनै आइडियोलोजी नै भने कुनै भिजनको कुरै भएन क्या मान्छेलाई केही चाहिँ लाग्यो त्यही गरियो त्यसैले यो यस्तो खालको गलत तरिकाले नाम चेन्ज गर्ने र त्यो मध्यवेश विश्वविद्यालयको भिसिय हैष्ठा त्यो पदाक्रिया जानकारी नदिएर गर्ने जो परम्परा छ त्यो सम्बन्धलाई मैले यहीँबाट भन्छु भविष्य यस्तो मिस्टेक नहोस् हजुर है हजुर जाँदा जाँदै अब हाम्रो दर्शकहरूलाई या यहाँलाई जतिले पनि हेर्नु भएको छ डेफिनेटली यु हेभ बिन इन न्युज मैले धेरै यो विवाद विवादका कुरा या अन्य टपिक भन्दा पनि आई रियली वन्टेड टु नो अबाउट यु यिन धेरैजनाले बुझ्नु पनि चाहनु भएको होला डेफिनेटली सो यो भिडियोले केही हेल्प गरोस् भन्ने पनि चाहना हो सो उहाँलाई के भन्न चाहनुहुन्छ सर अब हामीले नेपालमा शिक्षाले मान्छे बन्छ भन्ने हामीले अनुभव गरिसकेका छैनौँ तर संसारमा शिक्षा लिने मान्छे बनाउँछ त्यसैले तपाईँको आफ्ना छोराछोरीहरू राम्रोसँग पढेर रा, चिट नचोरेर मेहनत गरेर अनुसन्धान गर्ने अनुसन्धानबाट नयाँ कुरा पत्ता लगाए त्यसको चाहिने प्याटर्न लगेर ठुलो वैज्ञानिक भएको ठुलो सोसल मुभमेन्टमा लागेको ठुलो इनोभेटर भएको राम्रो मान्छे आफ्ना छोराछोरी बनाउन सक्नुभयो भने गर्व हुन्छ देश बन्छ र यही गर्न म सिम्पल मैले एकदम भेरी सिम्पल र नेचुरल मेसेज दिन चाहन्छु थ्याङ्क यू सो मच फर यर टाइम डाक्टर साहब सो मोस्ट वेलकम मेरो लागि जुन खालको मेरो विचार राख्ने सु अवसर प्रदान गर्नुभयो म तपाईँ र तपाईँको टिमप्रति म धन्यवाद दिन चाहन्छु दर्शकृन्द सो हामी क्याजुअल कन्भर्सेसन विथ प्रोफेसर डाक्टर नन्दबहादुर सिंह भाइस चान्सलर टु मिड वेस्ट युनिभर्सिटी मिड वेस्टर्न भन्न नपाइने भएको छ फर अ टाइम बिइङ अहिलेको लागि के हुन्छ त्यहाँकै थाहा छैन आई uh, रियली really वान्टेड उहाँको केही कुराहरू हामी लिउँ भन्ने हिसाबले पनि हामी सोचिरहेको थियौँ so, सो अहिले हामी उहाँ त्रिभुवन विश्वविद्यालयको प्रोफेसर्सहरूको क्वार्टरमा बसिरहनु भएको अवस्था थियो र हामी एउटा वनमा यतिखेर हावा पनि छ इट्स अ ब्युटिफुल वेदर आउटसाइड र यो समयलाई हामीले ध्यानमा राखेर उहाँसँग सानो यो डकुमेन्ट बनाएका छौँ सो यहाँलाई कोही शिक्षामा रहनुभएका व्यक्तित्वहरूको बारेमा बुझ्न मन छ उहाँको बारेमा धेरै कुरा भनिदियोस् भन्ने लाग्छ भने प्लिज कमेन्टर्स डाउन बिलो हाम्रो कमेन्ट सेक्सनमा र त्यसै से हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला सो so, आजको यो क्याजुअल कन्भर्सेसनबाट हामी बिदा चाहन्छौँ नमस्कार